नाबालिका बलात्कारको आरोप लागेका नेपाली राष्ट्रिय क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामेछानालाई अध्यागमन विभागले पनि कालो सूचीमा राखेको छ सत्र वर्षीय नाबालिकामाथि बलात्कार गरेको आरोप लागेका उनलाई नेपाल आउन साथ पक्राउ गर्ने गरी विभागले कालो सूचीमा राखेको हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका अनुसार उनी जति बेला पनि नेपाल आउन सक्ने हुँदा प्रहरीलाई अलर्ट गरिएको छ क्यारेबियन प्रिमियर लिग सिपिएल खेल्न उनी वेस्ट इन्डिज पुगेका बेला बलात्कार आरोपमा उनी विरूद्ध काठमाडौँ प्रहरीमा उजुरी परेको छ नेपाली क्रिकेट टिम केन्या उड्नु अघिल्लो रात उनले एक सत्र वर्षिया किशोरीलाई बलात्कार गरेको आरोप छ बलात्कार आरोपपछि नेपाल क्रिकेट संघ क्यानले उनलाई राष्ट्रिय टिमबाट निलम्बन गरिसकेको छ भने सीपीएलले पनि उनलाई रिलिज गरिसकेको छ सन्दीपलाई पक्राउ गर्न जिल्ला अदालत काठमाडौँले अनुमति समेत दिएपछि उनी विरूद्ध पक्राउ पुर्जी जारी भइसकेको छ बलात्कार आरोप लागेपछि उनले आफू निर्दोष रहेको भन्दै आरोपको सामना गर्ने बताएका थिए उनले आफू नेपाल फर्किने पनि बताएका छन् तर उनी कहिले नेपाल आउँछन् भन्ने विषयमा यकिन भने भइसकेको छैन उनी विमान मार्फत काठमाडौँ आउन सक्ने अनुमानका साथ अध्यागमन विभागले उनलाई कालो सूचीमा राखेको हो प्रहरी पनि सोही अनुसार सचेत भएको छ तर उनी नेपाल नफर्किए इन्टरपोलको सहयोगमा पक्राउ गरिने प्रहरीले बताउँदै आएको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका अनुसार उनी जति बेला पनि नेपाल आउन सक्ने हुँदा प्रहरीलाई अलर्ट गरिएको छ विमानस्थलबाटै नेपाल आउने सम्भावना उच्च भएकाले जिल्ला प्रहरी परिसर काठमाडौँको पत्रचारपछि उनलाई कालो सूचीमा राख्न भनिएको प्रहरी वरिष्ठ उपेक्षक एसएसपी दिपेन्द्र घरती छेत्रीले बताएका छन् यस्तै लामिसाने जुनसुकै स्थानबाट पनि नेपाल आउन सक्ने हुँदा प्रहरीले देशे पक्राउ गर्न गरेको छ सन्दीप भदौ छ गते केमा हुने टी ट्वेन्टी खेलका लागि गएका थिए त्यहाँबाट क्यारिबियन प्रिमियर लिग सीपीएल खेल्न उनी वेस्ट इन्डिज पुगेका थिए गत शुक्रबार उनले सामाजिक सञ्जाल मार्फत आफूले सीपीएल छाडेर केही दिनमै नेपाल आउने बताएका थिए उनले आफूमाथि लागेको आरोपको सामना गर्ने र निर्दोष भएको बताएका छन् यता जाहेरी परेसँगै सन्दीप विरुद्धका प्रमाण खोज्दै अनुसन्धानलाई निरन्तरता दिएको प्रहरीले जनाएको छ